आज हामी राष्ट्रकै नीति कार्यक्रम बजेट को छलफल में छौं। तैपनि सबैलाई लागिरहेको छ एउटा शब्द दोहरी राखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौं। विनियोजन विधेयक को सिद्धांत र प्राथमिकता आयो, एक सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जास थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै त्यस्तै वातावरण छ, फुल स्टप कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म, र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्द गतिमा घिचे घिचे अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिएको छ, र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला, तर विगत 10 वर्ष मात्र होइन त्योभन्दा पनि अगाडि गयौँ भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम। अझ विशेषता सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ, यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले घाँस्नुहुन्छ यसलाई, र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो गरुङ्गो विषयहरू रक्षा गृह परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो, त्यसैले यसमा धेरै चाहिँ उताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते, त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे, र नीति कार्यक्रमबाटै यो सत्र यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ, र समय राखौँ, समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ, होइन, दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन्, र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ, बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ।